हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईहरुलाई हाम्रो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौं र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई सेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ र सेट्समा चाहिँ हामीले कार्डिनालिटी रिलेसन्स अफ सेट्स भन्ने टपिक पढिरहेको छौं है। ल अनि यसमा चाहिँ हामीले एक्जाम्पलहरु फर्मुलाहरु सब पढेर हामी अहिले एक्सरसाइजतिर आउने हो है। आज चाहिँ एक्सरसाइजतिर आएम। ल अब एक्सरसाइज सल्भ गर्न सुरु गरौँ है त। हामी सबै एक्सरसाइजहरु सबै कम्प्लिट गर्छौं है एक्सरसाइजमा। ल हेर्नुस् त, यहाँनेर एक्सरसाइजमा ल क्वेशनहरु लेख्न सुरु गर्छु है त म। के भन्दैछ भन्दाखेरि यहाँनेर इन द गिवन भेन डायग्राम B and C are the sets of students who liked basketball भन्छ and cricket respectively. अनि if n union is cardinality of universal set is equals to 80 and n of B union C is equals to 75, पत्ता लगाउनुहोस्। Find n of B intersection C, n of B union C को complement, n of only B र n of only C। ल अब यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो, पहिला फर्मुला लेखेको कपी अगाडि राख्नु पर्यो अनि अब मलाई फर्मुला सहित भन्दै जानु पर्यो। n of B intersection C को फर्मुला के हुन्छ, इन्टरसेक्सन भनेको छ भने पछाडी n of B plus n of C minus n of B union C हुन्छ। अब हेर्नुस् है, यहाँनेर कडा छ के कुरा। यहाँनेर यो तलतिर छ भने यतापट्टि माथि हुन्छ। यति कुरा बुझे पुग्छ है। ल कति हुने भयो त आन्सर? n of B भनेको कति छ? n of B भनेको त भेन डायग्राममा पो दिएको रहेछ त। ल भेन डायग्राम पनि बनाइहालौं। यहाँनेर भेन डायग्राम छ है। यो भयो भेन डायग्राम। अब हामीलाई यहाँनेर दिएको छ 45 minus x र 50 minus x भनेर दिएको छ BCU। अब हेर्नुस् त, n of B भनेको कति छ? n of B भनेको के भयो? n of B भनेको यो सबै भयो, यति पुरै भयो। यति पुरैमा के छ? यो छ अनि यो छ। दुईटालाई जोड्नुहोस् त कति आउँछ? पहिला 45 plus x छ, 45 minus x प्लस x आयो प्लस अब n of C। n of C भनेको के छ? n of C भनेको यसको कार्डिनालिटी यति सबैमा के छ? एउटा यो छ अनि यो छ भनेपछि यो दुईटालाई जोड्नुहोस् त कति आउँछ? यो भनेको आउँछ x plus 50 minus x माइनस अब आयो यो वाला। यो भनेको के हो? यो बीचको भाग हो। बीचको भाग कति भनेको छ? ल बीचको भाग भनेको दिएको छ। यो भनेको त बीचको त होइन त। यो भनेको त युनियन हो र युनियन भनेको क्वेशनले दिएको छ। क्वेशनले कहाँ दिएको छ? यहाँनेर दिएको छ। यहाँनेर दिएको छ है। ल लेख्नुहोस् त, यो भनेको कति आयो? -75 हो है। यो भयो। और अनि यसको भ्यालु चाहिँ क्वेशनले कति भनेको छ? यहाँनेर दिएको छ नि त। हेर्नुस् त x रहेछ है।
अर एक्स भनेको अब यहाँनिर सानो झगडा हुन्छ हेर्नुहोस् है। यसको र यसको झगडा हुन्छ। किन झगडा भएको रे भन्दा यसको साइन नेगेटिभ यसको साइन पोजिटिभ थियो, एक्स एक्स भएर यो काटियो। अनि यो एक्स माइनस एक्स गर्दा यो दुईटा पनि गयो। कति बाँकी रह्यो त? बाँकी रह्यो 45 र यो 45 र यो 50 जोड्दा 95 माइनस 75 भनेको 15 र यो नै हाम्रो एन्सर भयो है त। ल यो भयो एउटा कुरा, यसको कुरा। अब एन अफ बी युनियन सी को इन्टरसेक्सन। अब यो पनि रिप्लेस हानिदिउँ है। यो भनेको मैले भर्खर 15 निकालेको छु। यो भनेको 15 माइनस 45 माइनस 15 भनेको 30 र यो 50 माइनस भनेको 35। ल यो भयो है। अब बी युनियन सी को कम्प्लिमेन्ट भन्छ। बी युनियन सी भनेको के छ? यसको फर्मुला भनेको एन अफ यु माइनस एन अफ बी युनियन सी हो। अब भ्यालुहरू राख्नुहोस् त। एन अफ यु भनेको कति भयो? एन अफ यु भनेको 80 छ, क्वेसनले दिएको छ 80 भनेर। माइनस एन अफ बी युनियन सी क्वेसनले दिएको छ 75 भनेको कति भयो? 5। सकियो। अब एन अफ बी ओन्ली। एन नट बी भनेको डायग्राम हेर्नु पर्यो भने यति भाग मात्रै हो, यो भाग मात्रै हो, यताको मात्रै हो यति। अब फर्मुला लेख्नु पर्यो भने चाहिँ यो भनेको एन अफ बी माइनस एन अफ बी इन्टरसेक्सन सी हुन्छ। फर्मुला कसरी आएको भन्ने कुरा त मैले राम्रोसँग बुझाइसकेको छु पहिल्यै, त्यो हेर्न सक्नुहुन्छ है। एन अफ बी भनेको कति आएको छ? एन अफ बी भनेको क्वेसनले नै दिएको छ हामीलाई। एन अफ बास्केटबल भनेर कति दिएको छ? 30। अब हेर्नुहोस् है, एन अफ बास्केटबल भनेको चाहिँ खासमा यति सबै हो, यति सबै हो है। भनेपछि 30 र 30 आयो यताबाट प्लस उताबाट 15। 30 र 15 गर्दा कति भयो? 30 र 15 भनेको ल पहिला यो भनेको 30 प्लस 15 भयो, माइनस अनि यो मात्रै भनेको 15 भयो। इजिकल्स टु यो 15 र यो 15 क्यान्सल, 30 एन्सर। सकियो है। ल अर्को क्वेसन हेरौँ त। एन नट सी भन्छ। यो भनेको एन अफ सी माइनस एन अफ बी इन्टरसेक्सन सी। एन अफ सी भनेको यो सबै हो है। पहिला यो सबै भनेको एन अफ सी हो भनेको 35 र 15 जोड्नु पर्यो। यसमा एन अफ यो भनेको त 15 हो, यो र यो काटियो, बाँकी रह्यो कति? 35 र यो नै हाम्रो एन्सर हो है त। सजिलो कुरा थियो। क्वेसन सकिसकेको छ। ल रोक्नु है, अब म पानी खान्छु, पानी पिउँछु होला, अनि त्यस पछाडि हामी फेरि अर्को क्वेसन सल्भ गर्छौँ है त। ल अब हामी क्वेसन नम्बर 2 सल्भ गर्छौँ। क्वेसन नम्बर 2 मा के सोधिएको रहेछ म पढ्छु है त। क्वेसन नम्बर 2 मा यस्तो भन्दैछ, ल हेर्नुहोस् त। टू भनेर भनेको छ अनि हामीलाई सोधेको छ इफ एन अफ यु इज इक्वल्स टु 48, एन अफ ए इज इक्वल्स टु 25, एन अफ बी इज इक्वल्स टु 20 एन्ड एन अफ ए इन्टरसेक्सन बी इज इक्वल्स टु 15। फाइन्ड, पत्ता लगाउनुहोस्, एन अफ ए युनियन बी एउटा, एन अफ ए युनियन बी को कम्प्लिमेन्ट अर्को, एन ओन्ली ए एउटा अनि एन ओन्ली बी अर्को। अनि इलिस्ट्रेट द एभव इन्फर्मेसन इन भेन डायग्राम।
ल यो भयो है। अब हामीलाई के दिएको छ युनिभर्सल सेटको ए को र बी को अनि इन्टरसेक्सन वालाको भ्याल्यु दिएको छ। अब केही गाह्रो छैन यो भ्याल्युहरू पत्ता लगाउन, डाइरेक्ट गर्न सकिन्छ। हेर्नुहोस् है, फर्मुला लगाइदिने एन्सर लेख्ने। हियर हामीलाई दिएको कुराहरू के छ, एन अफ यु भनेर 48, एन अफ ए भनेर 25, एन अफ बी भनेर 20, एन अफ ए इन्टरसेक्सन बी भनेर 15। अब देन एन अफ ए युनियन बी भन्छ। एन अफ ए युनियन बी भनेको के हो, एन अफ ए फर्मुला हेर्नु पर्यो है, एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी है। भनेको के छ त, हामीलाई क्वेसनले नै दिएको छ एन अफ ए भनेको 48 प्लस एन अफ बी भनेको यो भनेको 25, 20 माइनस 15, यो भनेको 25 र 20 40, 45 मा 15 घटाउँदा 30, यो भयो है। अर्को एन अफ ए युनियन बी को इन्टरसेक्सन, एन अफ ए युनियन बी को इन्टरसेक्सन, युनियनको इन्टरसेक्सन भनेपछि एन अफ यु भनेको युनिभर्सल सेट माइनस एन अफ ए युनियन बी, यो फर्मुलामा छ है, अगाडि हेर्न सक्नुहुन्छ। 48 माइनस यसको भ्यालु त मैले भर्खर यहाँनिर निकालेको छु, 30 भनेको 18 आयो है। ल यो पनि भयो। अर्को एन अफ ए ओन्ली, यसको फर्मुला याद छ, यो भनेको ए माइनस भन्नुको अर्थ एन अफ ए माइनस एन अफ ए इन्टरसेक्सन बी हुन्छ। एन अफ ए भनेको कति छ, 25 हो, 25 माइनस 15 भनेको 10 आयो है। ल यो नै हाम्रो एन्सर भयो। अब एन अफ बी हेरौँ है त। एन अफ बी भनेको एन अफ बी ओन्ली भनेको एन अफ बी अनि ए इन्टरसेक्सन बी, यो भनेको 20 आयो, यो भनेको 15 आयो, 20 मा 15 घटाउँदा 5, यो हाम्रो एन्सर भयो है त। अब भेन डायग्राममा देखाउनु पर्ने, भेन डायग्राम बनाउनु पर्ने हैन त। ल यो भयो। दुईटा भयो है। ल एउटा भनेको ए, एउटा भनेको बी, एउटा भनेको यु। अब मैले के भनेको थिएँ, भेन डायग्राम बनाउँदा सधैँ सबैभन्दा बिचदेखि बाहिरतिर निस्किनुपर्छ। सबैभन्दा बिचमा के छ, यो भनेको के हो, ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बी भनेको कति छ, 15। अब यतापट्टि गर्दा नि हुन्छ, यता गर्दा नि हुन्छ, म यता चुज गरेँ। ल ए भनेको खासमा कति छ, ए भनेको चाहिँ खासमा ए को भ्याल्यु 25 हो। 25 भनेको यति सबै भनेको 25 हो, यो पुरै सर्कल भनेको 25 हो। 25 मा के भइरहेको छ, यति भित्र नै हाम्रो 15 काउन्ट भइसकेको छ। यति भित्र नै 15 गयो भने पछाडि 25 मा 15 गयो भन्नुको अर्थ कति भयो, 10 बाँकी रह्यो भन्न खोजेको हो के। ल यो भयो। अब यतापट्टि खासमा बी भनेको कति हो, बी भनेको चाहिँ हाम्रो 20 हो। यति सबै भनेको 20 हुनुपर्ने हो खासमा, यति भनेको, तर 20 मा यतिमा नै कति गइसक्यो, 15 गइसक्यो भनेपछि बाँकी कति रह्यो, 20 मा 15 गयो भनेको 5 बाँकी रहेको हो, सकियो। अब हेर्नुहोस् अर्को कुरा, अर्को भनेको चाहिँ खासमा यो यति भित्रको भाग भनेको के हो, ए युनियन बी हो। ए युनियन बी को भ्यालु कति छ, ए युनियन बी भनेको 30 छ।
टोटलमा 48 हो। 48 मा यतिमा 30 गयो भने पछाडि बाहिर कति रह्यो? 48 मा 30 घट्यो भनेको 18 हो है। र यो नै हाम्रो एन्सर हो। यसरी डायग्राम बनाउने। अनि यो रफलाई चाहिँ यो रफ मैले तपाईहरुलाई बुझाउन मात्रै बनाएको हो, यस्तो हुँदैन है फिगरमा। ल यो भयो है, यो भयो र यसको एन्सर पनि सकियो। ल अब अर्को एन्सर, अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशनले के सोधिरहेको छ हामीलाई भन्दाखेरि ल हेर्नुस् है, अर्को क्वेशन छ हामीलाई P and Q are the subsets of a universal set. Universal set if n is equals to 45 and Q is equals to 55 and P है, and n of P union Q is equals to 90, n of P union Q को complement equals to 15. Find, पत्ता लगाउनुहोस्। के पत्ता लगाउने? n of u P intersection Q, n only P, n only Q। यो भयो है। अब हामीलाई यसको इन्फर्मेसन भेन डायग्राममा पनि बनाउनु पर्ने रे। Illustrate the above information in Venn diagram. अब यहाँनिर के छ भन्दाखेरि सुरुमा क्वेशन सल्भ गर्नुभन्दा अगाडि दिएको कुरालाई लेख्नुपर्छ। दिएको के छ? u, n of u भनेर कति दिएको छ? n of u त दिएको छैन त हामीलाई, मान्छे चाहिने पनि होइन होला। ल n of p चाहिँ दिएको छ 45, n of q दिएको छ 55, n of p union q भनेर दिएको छ 90, n of p union q को होल कम्प्लिमेन्ट भनेर दिएको छ 15। पत्ता लगाउनु पर्ने n of u। अनि अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसको लागि एउटा फर्मुलाको युज गर्नुपर्छ। हामीलाई के थाहा छ त? यो दुईटाको रिलेसन थाहा छ नि है। ल हेर्नुस् त, हामीलाई थाहा भएको कुरा भनेको we know n of p union q को कम्प्लिमेन्ट भनेको के हो त? यो भनेको n of u minus n of p union q हो, जसमा मैले यो चीजलाई यहाँबाट टिपेर यतातिर फालिदिएँ भने यो नेगेटिभ यता जाँदा पोजिटिभ हुन्छ। अब हेर्नुस् है के हुन्छ। और n of p union q को कम्प्लिमेन्ट त्यो नेगेटिभ यता आउँदा पोजिटिभ भयो। n of p union q भनेको कति भयो? n of u। ल भ्यालुहरु राख्नुस् त। यो भनेको कति छ? 15 र n of u भनेपछि n of u भनेको कति रहेछ? n of u भनेको रहेछ 105 है त। इक्वल्स टु 105 लेख्नै सकाइदिने। अब अर्को के सोधेको छ? p q। p र q त p इन्टरसेक्सन q। n of p इन्टरसेक्सन q भनेको फर्मुला लगाउने n of p प्लस n of q माइनस n of p युनियन q। ल भ्यालुहरु राख्नुस् त। n of p भनेको कति छ? 45 प्लस n of q 55 माइनस n of p युनियन q भनेको 90 छ। ल जोड्नुस् त कति आयो? 100
माइनस 90 भनेको 10 हुँदो रहेछ है। ल यो कुरा पनि सकियो। अर्को के सोधेको छ एन ओन्ली पी। एन ओन्ली पी को फर्मुला के हो एन अफ पी माइनस एन अफ पी इन्टु सेक्सन क्यू। यो भनेको भ्यालु राख्नुस् त एन ओन्ली पी भनेको 45 माइनस 10 भनेको 35 अनि एन ओन्ली क्यू भन्छ। एन ओन्ली क्यू भनेको एन अफ क्यू पी इन्टु सेक्सन क्यू भनेको कति आयो एन अफ क्यू भनेको भयो 55 माइनस यो भनेको चाहिँ 10 भनेको 45 आयो है र यो नै हाम्रो एन्सर हो। अब यसलाई भेन डायग्राममा देखाउने सकाइदिने है त। भेन डायग्राममा देखाउँदा यु भनेको छ रेक्टेंगल बनाउनु पर्यो अनि पी र क्यू को लागि दुईटा सर्कलहरु चाहियो है त। एउटा दुईटा यो भयो दुईटा सर्कलहरु। अब सबैभन्दा बीचदेखि भर्दै आउने यो बीचको भनेको के हो पी इन्टु सेक्सन क्यू हो। पी इन्टु सेक्सन क्यू को भ्यालु कति निकालेको थियौ 10 अनि यो छेउको भ्यालु भनेको यो भ्यालुलाई अब तपाईहरुले बुझ्ने तरिका चेन्ज गर्नु पर्यो है। यो छेउको भ्यालु भनेको पी ओन्ली क्यू हुन्छ के रे एन ओन्ली पी हुन्छ। यो एन ओन्ली पी को भ्यालु कति निकालेको छौ 35 35। अब यो पनि त्यस्तै नै चेन्ज गर्नु पर्यो है। यो भनेको एन नट क्यू हो र एन नट क्यू को भ्यालु कति निकालेको छ 45 अनि यो बाहिरको भाग भनेको के हो त बाहिरको भनेको पी युनियन क्यू को पनि कम्प्लिमेन्ट हो र कम्प्लिमेन्टको भ्यालु क्वेशनले दिएको छ 15 भनेर। ल लेख्नुहोस् त यहाँनेर 15 लेखिदिनुहोस् सकियो है। ल ठीक छ सकियो। ल आज हामीले यति नै गर्नेछौँ। यो भन्दा नेक्स्ट अर्को एपिसोडमा चाहिँ हामी अरु एक्सरसाइज लिएर आउनेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईहरुले अहिलेसम्म गरेको कुराहरुलाई रिभाइज गर्नु पर्यो फेरि एकचोटी प्र्याक्टिस गर्नु पर्यो अनि यसलाई पढ्नु पर्यो है मज्जाले फर्मुलाहरु याद गर्नु पर्यो। ल आज यति नै गर्छौँ। साथीहरुलाई भिडियो शेयर गर्दै गर्नु होला अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।